नमस्कार सबैमा। आज हामी असै जीके मोडुल सेडानको समग्र एकदेखि पच्चिसवटा प्रश्न चाहिँ समाधान गर्नेछौँ, जुन अलरेडी हामीले केही प्रश्न सेडहरू बनाइसकेका छौँ। त्यो तपाईँले हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ अथवा आई बटनमा लिङ्क आइसकेको छ, त्यहाँबाट क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज पहिलो प्रश्न रहेको छ, वर्तमान नेपाल सरकारका प्रधानमन्त्री को छन्? एपी शर्मा ओली, शेरबहादुर देउवा, जनार्दन शर्मा, पुष्पकमल दाहाल प्रचण्ड। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् पुष्पकमल दाहाल प्रचण्ड। हालै सम्पन्न फिफा वर्ल्ड कप 2022 को उपाधि कुन देशले जितेको थियो? नेपाल, ब्राजिल, फ्रान्स, अर्जेन्टिना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् अर्जेन्टिना। तिन नम्बरमा रहेको छ, वर्तमान नेपाल सरकारका गृहमन्त्री को छन्? रवि लामिछाने, बालकृष्ण खड्का, महेन्द्र कार्की, रामबहादुर थापा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् रवि लामिछाने। चौथो प्रश्न रहेको छ, नेपालको संविधान 2072 राज्यको संरचना कति धारामा व्यवस्था गरिएको छ? धारा 50, धारा 52, धारा 54, धारा 56। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् धारा 56 रहेको छ। पाँचौँ प्रश्न रहेको छ, नेपालमा कतिवटा सरकार छन्? 753, 460, 275, 761। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् 761। छैटौँ प्रश्न रहेको छ, प्रहरी सेवाको समूह कतिवटा छन्? 1, 2, 3, 4। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अर्थात् 2। सातौँ प्रश्न रहेको छ, पहिलो प्रहरी आइजी को हुन्? पूर्ण सिंह खवास, नर शमशेर जबरा, रमेश खरेल, तोरण शमशेर जबरा। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोक्सेवा क्याप्सुललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। हामीले विभिन्न यस्तै लोकसेवा सामग्रीहरू अपलोड गर्दै आइरहेका छौँ र गर्ने क्रममा पनि छौँ। सम्भवतः हामीले यो क्वेसन सेटलाई पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर अलरेडी अपलोड गरिसकेका छौँ र तपाईँहरूलाई आज समग्र सेट लिएर पनि यहीलाई दोहोऱ्याएर आएका छौँ। तपाईँहरूलाई पनि यो प्रश्नहरू हामीले सिलेबस बेस्ड रहेर बनाएका छौँ, एकदमै महत्त्वपूर्ण छ। सातौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी। आठौँ प्रश्न रहेको छ, एक तारा प्रहरीको कुन दर्जाको दर्जानी चिन्ह हो? एएसआई, एएसआई, डिएसपी, इन्स्पेक्टर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् असै, प्रहरी सहायक निरीक्षक। नौ प्रश्न रहेको छ, नेपाल प्रहरीमा विधा कति प्रकारका छन्? 8, 9, 10, 11। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् 8 प्रकारका। दसौँ प्रश्न रहेको छ, प्रहरी मेरो साथी कार्यक्रम कहिले प्रारम्भ भएको हो? 2073 असार 27, 2074 साउन 20, 2075 फागुन 5, 2076 असार 30। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् 2073 असार 27 गते। एघारौँ प्रश्न रहेको छ, राजा त्रिभुवनद्वारा प्रजातन्त्रको घोषणा कहिले गरिएको थियो? 2007 फागुन 7, 2007 वैशाख 2, 2007 कार्तिक 5, 2008 फागुन 7। यसको सही उत्तर रहेको छ एघारौँ प्रश्नको अप्सन नम्बर ए, अर्थात् 2007 फागुन 7। बाह्रौँ प्रश्न रहेको छ, यो प्रश्न धेरैचोटि सोधेको छ लोकसेवाले, असैलाई पनि सम्भवतः 77 सोधेको थियो। बाह्रौँ प्रश्न रहेको छ, ऐतिहासिक जनमत सङ्ग्रह कहिले घोषणा भएको थियो? यो घोषणा र सम्पन्नले तपाईँहरूलाई झुक्क्याउँछ है, यो ख्याल गर्नुहोला, यहाँ घोषणा मात्रै भनेको छ। जहिले पनि घोषणा र सम्पन्न भनेर सोध्छ, यो दुईवटामा नझुकिनु होला। 2035 फागुन 1, 2030 माघ 16, 2036 जेठ 10, 2037 जेठ 20। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् 2036 जेठ 10 चाहिँ घोषणा भएको थियो भने सम्पन्न 2037 वैशाख 20 गते चाहिँ सम्पन्न भएको थियो। 2037 वैशाख 20 सम्पन्न, 2036 जेठ 10 चाहिँ घोषणा भएको थियो, यो कुरा ख्याल गर्नुहोला। तेह्रौँ प्रश्न रहेको छ, नेपालमा लोकतन्त्रको स्थापना कहिले भयो? 2060, 2063, 2062, 2060 माघ 27 भनेको छ। यसको सही उत्तर रहेको छ तेह्रौँ प्रश्नको अप्सन नम्बर बी, अर्थात् 2063 वैशाख 11 गते चाहिँ नेपालमा लोकतन्त्रको स्थापना भएको थियो। चौधौँ प्रश्न रहेको छ, तत्कालीन नेकपा माओवादी र संसदमा रहेका सात दलबीच 12 बुँदे सम्झौता कहिले भएको थियो? 2062 मङ्सिर 7, 2063 पुष 15, 2060 वैशाख 23, 2057 असार 5। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् 2062 मङ्सिर 7 गते। पन्ध्रौँ प्रश्न रहेको छ, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा कहिले गरियो? 2063 जेठ 4, 2060 माघ 12, 2010 भाद्र 10, 2005 चैत्र 3। यसको सही उत्तर रहेको छ पन्ध्रौँ प्रश्नको अप्सन नम्बर ए, अर्थात् 2063 जेठ 4 गते नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको थियो।
16 प्रश्न रहेको छ कैलाशकुट भवन कसले बनाएका हुन् राजा महेन्द्र राजा त्रिभुवन भीमसेन थापा लिच्छवी राजा अंशु वर्मा यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी लिच्छवी राजा अंशु वर्माले कैलाशकुट दरबार बनाएका हुन् कैलाशकुट भवन 17 प्रश्न रहेको छ बिस्कर यात्रा कसले चलाएका थिए महेन्द्र मल्ल राजा नरेन्द्र देव राजा जगज्योति मल्ल राजा अभय मल्ल यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात राजा जगज्योति मल्ल 18 प्रश्न रहेको छ जनताका कम्युनिस्ट भनेर कसलाई चिनिन्छ पुष्पकमल दाहाल प्रचण्ड मदन भण्डारी मनमोहन अधिकारी पुष्पलाल यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् पुष्पलाल 19 प्रश्न रहेको छ नेपालमा हालसम्म कतिवटा संविधान घोषणा भएका छन् 4 5 6 7 यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् 7 20 प्रश्न रहेको छ गृह मन्त्रालय कसको मातहत रहेर काम गर्छ नेपाल प्रहरी नेपाल सरकार सशस्त्र प्रहरी बल नेपाल रक्षा मन्त्रालय यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् नेपाल सरकार मातहत रहेर गृह मन्त्रालय काम गर्छ 21 प्रश्न रहेको छ नेपाल प्रहरीमा साइबर ब्युरोको उद्घाटन 2076 वैशाख 29 गते कुन आइजिपीले गरेका थिए शैलेश थापा छेत्री सर्वेन्द्र खनाल ठाकुर प्रसाद गेवाली राजु अर्याल यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् सर्वेन्द्र खनाल 22 प्रश्न रहेको छ नेपालमै प्रकाशित पहिलो पत्रिका सुधासागरको प्रकाशन कहिले भएको हो कहिले भएको थियो विक्रम सम्वत 1955 1960 1970 1080 यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् 1955 नेपालमै जुन प्रकाशित पहिलो पत्रिका सुधासागर प्रकाशन भएको थियो 23 प्रश्न रहेको छ राजदरबार हत्याकाण्ड कहिले भएको थियो 2057 असार 5 2058 ज्येष्ठ 19 2060 कार्तिक 10 2065 माघ 11 यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् 2058 ज्येष्ठ 19 गते 24 प्रश्न रहेको छ नेपाल अङ्ग्रेज युद्ध नेपालमा नेपाल अङ्ग्रेज युद्ध हुँदा नेपालमा कुन राजाले सत्ता चलाइराखेका थिए राजा वीरेन्द्र राजा महेन्द्र राजा गिरवाणुद्ध वीरविक्रम राजा लक्ष्मी नरसिंह मल्ल यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् राजा गिरवाणुद्ध वीरविक्रम 25 प्रश्न रहेको छ कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति को थिए फत्तेजुङ शाह कालु पाण्डे भक्ति थापा अभिमान सिंह बस्नेत अभिमान सिंह यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् अभिमान सिंह साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनु होला यो 25 प्रश्न 50 अङ्कको रहेको छ यसमा उत्तीर्ण अङ्क 40% हुन्छ अर्थात् तपाईँहरू यसको 50 अङ्कको हुन्छ 50 20 पाएपछि पास हो भने तपाईँ चाहिँ 20 पास मात्रै भएर हुँदैन जिकेमा 50 कम्ती पाए पनि तपाईँले चाहिँ 40-35 ल्याउनुपर्ने हुन्छ है 35-40 ल्याएपछि बल्ल कम्पिटिसनमा आउने सम्भावना प्रबल हुन्छ यही थियो आजको मुख्य जानकारी अथवा जानकारीभन्दा पनि मोडेल सेट रहेको थियो यो असहीको लागि होइन इन्स्पेक्टरलाई नि काम लाग्छ यो होइन प्रहरी जवानलाई नि काम लाग्छ यही थियो आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ हवस् त नमस्कार जय नेपाल